हाई हेलो फ्रेन्ड, के छ हालचाल? आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला। म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। आजको मेरो भिडियो छ एउटा एप्लिकेसनको बारेमा। एप्लिकेसन एकदम इन्ट्रेस्टिङ छ। आजको भिडियो हामी सबैले काम आउने भिडियो हो, हामी सबैले प्रयोग गर्न सक्ने एउटा एप्लिकेसनको बारेमा लिएर आएको छु। एकदम पावरफुल एप्लिकेसन गुगलबाट, गुगलले लन्च गरेको एउटा एप्लिकेसन हो, स्क्यान फोटो। फोटो स्क्यान हामीले कसरी युज गर्न सक्छौँ र योबाट हामीले के फाइदा हुन्छ त्यो म तपाईँहरूलाई सर्टकटमा देखाउन गइरहेको छु। धेरै टाइम तपाईँहरूसँग लिँदैन। एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ, तपाईँलाई इच्छा लागे डाउनलोड गर्नुहोला, पक्कै पनि फाइदा नै हुनेछ। एउटा एप्लिकेसन ओपन गरिसकेको छु, म एउटा कार्डको फोटो खिच्दैछु। जस्तो कि देख्न सक्नुहुन्छ, मैले फोटो क्लिक गरिसकेपछि केही निशानहरू बनेको छ। हामीले के गर्नुपर्छ, यो निशानको उफ्र चाहिँ लगेर क्यामेराको जो सेन्टर छ त्यसलाई राखिदिने। यसै गरेर हामीले चारौँ निशानको माथि चाहिँ हामीले आफ्नो क्यामेराको सेन्टरलाई राखिदिउँ। हात हाम्रो जति कम सेक भयो उति हामीलाई फाइदा होला। भर्खर मात्र हामीले यो वाला फोटोको स्क्यान गरेको छौँ क्यामेराबाट। कार्डमा जो चिजहरू छन् एकदम मुस्किल छ त्यो चिन्नलाई, एकदम मसिनो अक्षरमा लेखिएको छ, तर फोटोमा एकदम राम्रै छ, राम्रोसँग चिन्न सकिन्छ। यसले चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ जति तपाईँले पठाउने हो। अनि तपाईँले माथि एउटा जुमिङ लेन्स देख्नुहुन्छ, काँतेदेखि काँते राख्न चाहनुहुन्छ, अनि लेन्समा हेरेर सही एजमा लगेर आफ्नो घेरालाई सही ठाउँमा लगेर राख्न सक्नुहुन्छ। यसले चाहिँ डन गरिदिनुहोस्। देख्नुभयो तपाईँको कार्ड रेडी छ, तपाईँको कार्ड फोटो खिचेको जस्तो लाग्दैन। अनेकौँ चिजको लागि तपाईँले यो चिजलाई युज गर्न सक्नुहुन्छ। कसैले केही डकुमेन्ट पठाउनु छ, कसैलाई कोही फोटो पठाउनु छ, पासपोर्ट साइज फोटो पठाउनु छ, कसैले कुनै पनि फारम पठाउनु छ, त्यो सब चिजको लागि एकदम सजिलै प्रपरली काम गर्छ। तपाईँले कुनै स्क्यानमा गएर, तपाईँले कुनै प्रिन्टरमा गएर स्क्यान गर्नु पर्दैन। तपाईँले स्क्यान क्यामेराबाट तपाईँले आफ्नो काम प्रपर गर्न सक्नुहुन्छ र नर्मली क्यामेराले खिचेको भन्दा राम्रो छ र यसको बराबर एज कटेको छ। तपाईँको कार्ड तपाईँको सामने छ, यो चिजको लागि तपाईँले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। एप्लिकेसन एकदमै युजफुल छ। मैले फेरि पनि भन्छु, कुनै पनि डकुमेन्ट्स कसैलाई सेन्ड गर्नु छ, कुनै फोटो सेन्ड गर्नु छ, फोटोबाट फोटो बनाउनु छ, तपाईँले एउटा फोटोबाट यसमा एड गरेर अरू फोटोहरू बनाएर थुप्रो प्रिन्ट गर्न सक्नुहुन्छ फोटोबाट फोटो खिचेर। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा हुनेछ, हजुरहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। एकदमै युजफुल एप हो। र कस्तो लाग्यो मेरो भिडियो, र भिडियो राम्रो लाग्यो कहीँ कतै पनि, पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको धेरै धेरै धन्यवाद।